नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अस्थिर राजनीतिको शिकार अर्थतन्त्र पनि बन्दैछ। यतिखेर मुलुक सङ्घीयताको व्यवस्थापन हुँदै गर्दा यतिखेर सत्तारूढ दलभित्रको आन्तरिक कलहको कारणले गर्दा यतिखेर मुलुकको राजनीति अस्थिर बनेको हो र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेसँगै मुलुकमा राजनीतिक पार्टीहरू आन्दोलित भएको अवस्था छ। सङ्घीयताको व्यवस्थापन पनि अप्ठ्यारो अवस्थामा पुगेको छ, किनभने मुख्यमन्त्रीहरू नै यतिखेर फेरबदल भइरहेको अवस्था छ। आफ्नो पक्षले प्रधानमन्त्री पक्षका मुख्यमन्त्री, त्यसैगरी अर्को सत्तारूढ दलको अर्को पक्ष माधव नेपाल र प्रचण्ड पक्षका मुख्यमन्त्रीहरू पनि तानातानको अवस्था छ। यसरी मुख्यमन्त्रीहरूकै जागिर तानातान गर्नाले कतै मुलुकको सङ्घीयताको व्यवस्थापनमा कतै चुनौतीपूर्ण अवस्था आइरहेको अवस्था छ भने यो सङ्घीयताको व्यवस्थापन विरुद्ध पनि अर्को पक्ष सडकमा देखिएको छ। राजावादीहरूले सङ्घीयताको विरोध गरिरहेको अवस्था छ भने प्रमुख राजनीतिक पार्टीहरूलाई चुनौती थपिएको छ कि जनताले गरेको संस्थागत परिवर्तनलाई अब कसरी अगाडि बढाउने भन्ने ठुलो प्रश्न यतिखेर उभिएको छ र छिमेकी मुलुकहरूले पनि नेपालको सङ्घीयताको व्यवस्थापनलाई नजिकबाट निहालिरहेको छ। अर्थशास्त्रीहरूले पनि यति बेला यो सङ्घीयताको व्यवस्थापन धरापमा पर्दाखेरि आर्थिक व्यवस्थापन, बजेटको व्यवस्थापन, राजस्व खर्चको बाँडफाँड र विकास निर्माणका परियोजनाहरू पनि सङ्कटमा पर्ने हुन् कि भन्ने चिन्ता र चासो पनि गरिरहेको अवस्था छ। आज हामी मुलुकको अस्थिर राजनीतिको कारणले गर्दा अर्थतन्त्रमा पर्न सक्ने समस्या, भर्खरै कोभिडको महामारी, विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको अर्थतन्त्र, अर्को राजनीतिक कोरोनाले पनि थला पर्न आँटेको छ भन्ने चिन्ता अर्थशास्त्री, अर्थविदहरूले पनि गर्न थालेको अवस्था छ। यिनै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारी, त्यसैगरी हामीसँग जोडिनु भएको छ साउथ एसियन इन्स्टिच्युट फर पोलिसी एनालाइसिसका डिरेक्टर डाक्टर दधी अधिकारी। दुईजना अर्थशास्त्रीहरूसँग आज हामी अर्थतन्त्रलाई उहाँले कसरी हेरिरहनु भएको छ भन्ने विषयमै आजको छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। दुवैलाई स्वागत छ। यहाँहरू दुवैजना अर्थशास्त्री हुनुहुन्छ, अर्थतन्त्रलाई नजिकबाट निहालिरहनु भएको छ। तपाईँलाई चिन्ता लागेको छैन अहिलेको अवस्थामा राजनीतिक पार्टीहरूले यो जुन खालको अस्थिरता देखाइरहेको, मचाइरहेको अवस्थामा मुख्यमन्त्रीहरू नै तानातान भएको अवस्था छ? अब हामी कता जाँदैछौँ डाक्टर दधी अधिकारी? सर्वप्रथम त नवराज सर, तपाईँलाई धेरै धेरै धन्यवाद यो अपर्च्युनिटीको लागि। पक्कै पनि कुनै पनि देशको अर्थतन्त्रमा त्यहाँको पोलिटिकल सिस्टम र पोलिटिकल स्ट्याबिलिटीले असर गर्छ। त्यसैले अहिले भएको जुन राजनीतिक घटनाक्रम छ त्यसले सम्पूर्ण अर्थतन्त्रलाई पनि पक्कै पनि त्यसले पनि असर गर्छ। ती असरका च्यानलहरू कसरी असर गर्छ भन्ने विभिन्न च्यानलहरू हुनसक्छ। हामीहरूले नेपाली जनताहरूले धेरै पहिलेदेखि अनुभव गर्दै आएको के हो त भन्दाखेरि देशमा द्रुत गतिमा आर्थिक विकास हुन नसक्नुको एउटा प्रमुख कारण राजनीतिक अस्थिरता हो भन्ने हामीले मानिआएको हो। विगत 70 वर्षदेखि हामीहरूले लोकतन्त्रको लागि सङ्घर्ष गरेको हो र सँगसँगै हामीहरूले हाम्रो देशको द्रुत आर्थिक विकासको लागि पनि हामीले त्यो सङ्घर्षमा सँगसँगै त्यो परिकल्पना पनि गरेको हो। तर अनफर्चुनेटली कहिले पनि हामीले राजनीतिक स्थिरता प्राप्त गरेनौँ, चाहे त्यो लोकतन्त्र पछाडि 1990s पछि होस् या 90s अघि पनि पञ्चायती व्यवस्थामा पनि कुनै पनि सरकारहरू स्थिर रूपमा दिएको, जनताले दिएको म्यान्डेटको अवधिभित्र कुनै पनि सरकारहरू बसेका थिएनन्, रहेका थिएनन्। त्यसैले अहिलेको यो निर्वाचन पश्चात जब नेकपाले करिब 2/3 बहुमतको सरकार बनायो, आम जनतामा एउटा आशा के थियो भने अब देशमा राजनीतिक स्थिरता भयो, अब देशले आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने थियो। तर यो घटनाले, संसद विघटनको यो घटनाले आम जनतामा फेरि निराशा छाएको छ र हामीहरूलाई यो राजनीतिक स्थिरता भनेको के चिज हो त, बहुमत दिँदाखेरि पनि स्थिरता हुँदो रहेछ भने राजनीतिक स्थिरता के हो भन्ने नै आम जनतामा एउटा क्युरियोसिटी या भनौँ एउटा चिन्ता त्यो क्षेत्रमा छ र यो अस्थिरताले हामीहरूको आर्थिक विकासलाई पक्कै पनि असर गर्छ। सँगसँगै के छ भने अहिले देश कोरोना महामारीबाट ग्रस्त छ र यो बेलामा सरकारले अभिभावकको रूपमा आम जनतालाई त्यसबाट राहत दिनुपर्नेमा जबदेखि कोरोना सुरु भयो
नेकपाभित्रको आन्तरिक सङ्घर्ष त्यही बेलादेखि सुरु भयो र यो 1 वर्षभित्रमा कोरोनाभन्दा बढी छलफल नेकपाभित्रको आन्तरिक शक्ति सङ्घर्षको बारेमा मिडिया जनताहरू त्यसमा इन्भल्भ हुनु पर्यो र हामीले जुन गर्नुपर्ने काम हो त्यो गर्न हामीले पाएनौँ र हामीले कोरोनाबाट प्रभावित जुन तल्लो लेभलका गरिब जनताहरू छ ती गरिब जनताहरू यसमा उपेक्षित भएका छन् र यो वास्तविक के हो त भन्दा राजनीतिको प्रभाव त्यहाँ देखेको हो। यदि राजनीतिक स्थिर हुन्थ्यो र सरकारले त्यो कुरामा फोकस गर्थ्यो भने त्यो तल्लो स्तरका जनताहरू र जति पनि कोरोनाबाट प्रभावित छन् उनीहरूको असर न्यून गर्न त्यतातिर फोकस हुन्थ्यो तर राजनीतितिर शक्ति लगाउनाले त्यो क्षेत्र उपेक्षित भयो। त्यसैले पक्कै पनि यो अस्थिरताले यो खिचातानीले र यो अनिश्चितताले हाम्रो आर्थिक विकासमा असर गर्छ। हजुर डाक्टर अधिकारीले यहाँले भन्नु होला यहाँले दक्षिण एसियाली मुलुकहरूको अर्थतन्त्रको व्यवस्थापन संघीयताको व्यवस्थापन र अन्तर्राष्ट्रिय अवस्थालाई नि हेर्नु भएको छ। दात्री निकायले कसरी हेरेको अवस्था छ त्यो पाटोमा नि जाउँला र त्यसैगरी हामीसँग त्रिभुवन विश्वविद्यालय अर्थशास्त्रका केन्द्रीय विभागका प्रमुख हुनुहुन्छ डाक्टर शिव अधिकारी। वास्तवमा यहाँहरू जस्तो अर्थशास्त्रीले जहाँ भनौँ न अहिले मुलुकले उहाँले भन्नुभएको जस्तो एउटा आर्थिक विकास हुन्छ भन्ने आशा गरिएको थियो, 2/3 झन्डै 2/3 बहुमत प्राप्त सरकार थियो मुलुकमा होइन र जनतालाई पनि त्यही आशा थियो। घोषणापत्र पनि त्यस्तै खालको बनाइएको थियो, विकास समृद्धि भनिएको थियो। अब कसरी मुलुक अगाडि बढ्ला यहाँले एउटा अर्थशास्त्री भएको नाताले कसरी हेर्नुहुन्छ? धन्यवाद छ होइन। दुईवटा कुरा अघि कुरा गर्नुभयो होइन। आखिरै राजनीतिक पार्टीहरूले घोषणापत्र भनौँ अथवा भनौँ न राज्य सञ्चालनको सन्दर्भमा जे कुरा आउँछन् अथवा बजेटमा आउँछन् यी सबै कुराहरू के भन्दा आर्थिक समृद्धिको कुरा थियो होइन। अहिले पनि हामी के भनिरहेको थियौँ भन्दा आर्थिक समृद्धि अनि चाहिँ सुखी जनता भनेरै लिएर गएको थियौँ होइन। त्यो किसिमको सरकारले चाहिँ होइन घोषणा गरिरहेको थियो। तर त्यो बाहेक अर्को के रहेछ भन्दा हामी चाहिँ अस्थिरताको कुरा गऱ्यौँ नि, राजनीतिक अस्थिरतामा चाहिँ दुईवटा पक्ष चाहिँ रहेछन् कि हाम्रो प्र्याक्टिस के छन्, हाम्रो चाहिँ कल्चर के छ, यसले पनि गर्ने रहेछ। राजनीतिक कल्चर चाहिँ निर्माण भइसकेको छैन पहिलो कुरो होइन। हाम्रा प्र्याक्टिसहरू पनि के भइरहेछन् भन्दा जुन हिसाबले जानुपर्ने हो नि, जस्तै प्र्याक्टिस भनेको कसरी भनिरहेको छु भने जस्तै बजेट बनिसकेको छ, सबै चाहिँ होइन सबै मन्त्रालयहरूले आफ्नो तरिकाले काम गर्ने भन्ने कुरा क्लियर छन् होइन, त्यो छन्। अब चाहिँ त्यो सिस्टममा चाहिँ गर्ने हो भने त सिस्टमले त काम गर्ने भने त मिल्थ्यो नि, नमिल्ने त होइन नि त होइन। प्रशासन फेरि कस्तो छ भने निर्वाचन घोषणा भइसकेको अवस्था छ, अस्थिरतामा हाम्रो प्रशासकहरूले त्यही भनेको मैले मात्रै गर्दैनन्, खर्च पनि गर्दैनन्, कुनै निर्णय पनि गर्दैनन्, चुनाव हुन्छ के हुन्छ अस्थिरता छ होइन। यसले गर्दा बजेट फ्रिज हुनसक्छ, बजेट खर्च हुँदैन, उता अख्तियारले कारवाही गर्ला भन्ने पनि डर हुन्छ। यस्तो अवस्थालाई अर्थशास्त्रीहरूले चाहिँ मतलब अझै पनि राजनीतिक पार्टीले सुधार गरेर जान सक्ने अवस्था देख्नु भएको छ? हो, त्यही भन्न खोजिरहेको छु मैले। किनभने हाम्रो चाहिँ सिस्टम चाहिँ स्ट्रङ भएको भए पोलिटिकल चाहिँ अलिअलि चाहिँ होइन फरबेदल जुन फेरबदल हो अलिअलि भइरहेको छ, अरू कन्ट्रीमा पनि हुन्छ। हाम्रो सिस्टमै चाहिँ के हो भन्दा अलिकता कहीँ चाहिँ चेन्ज भयो भने अनि सबै ठाउँ अस्थिरता चाहिँ सिर्जना हुने। जस्तै अघि तपाईँले भन्नु प्रशासनमा पनि, अनि प्रशासन पनि के हो नि भन्दाखेरिमा आफ्नो काम त रेगुलर काम गर्नु मिल्छ नि त, स्थायी सरकार भन्छौँ नि त हामी। तर पनि के हुने रहेछ भन्दाखेरिमा केही चाहिँ हलचल भयो भने अनि त्यसले चाहिँ आफ्नो चाहिँ रेगुलर फङ्सनमा पनि अलिकता चाहिँ होइन अब भनौँ न त्यो जुन चाहिँ लेभलमा जुन काम गर्नुपर्ने, जुन गतिमा काम गर्नुपर्ने त्यो नगर्ने, त्यसपछि फाइदा उठाउने प्रवृत्ति छ। त्यो पनि होला, विभिन्न एकजना मन्त्री गएको छ अर्को मन्त्रालयमा, अर्को मन्त्री आइसकेको अवस्था छ, त्यो विभिन्न भन्नुभयो। त्यस्तै अघि चाहिँ कुरा उठाइसक्नु भयो प्रदेशतिर पनि होइन। हाम्रो प्रदेशतिर पनि आखिर चाहिँ अहिले चाहिँ कामको सन्दर्भमा भनियो भने त हामीले लगभग माघतिर चाहिँ सबै चाहिँ कामहरू माघतिर सुरु गर्छौँ कि आर्थिक वर्षको चाहिँ होइन धेरै कामहरू माघतिर सुरु हुन्छ। कामको सुरुवात अहिले गर्ने बेला हो। अहिले काम चाहिँ जुन हिसाबले पहिला तयारी गरेर अहिले काम सुरु गऱ्यो भने त हुन्छ नि, तर अस्थिरताको चाहिँ हामीले के गर्छौँ भन्दा के अस्थिरता हुन्छ भनेपछि त्यसपछि हामीले त्यस किसिमका विभिन्न खालको निजी क्षेत्र भनौँ, त्यसपछि यतातिर चाहिँ सरकारी क्षेत्र भनौँ, अरू क्षेत्र भनौँ, त्यसले चाहिँ हामीलाई चाहिँ के गर्ने रहेछ भने मोटिभेसन नगर्ने रहेछ कि हाम्रो त्यो उनीहरूले मैले कल्चरको कुरा गरेको, कल्चरको प्र्याक्टिसको कुरा गरिरहेको होइन। अब कतिपय ठाउँमा जस्तै अस्ति भर्खर जापानमा पनि त होइन प्रधानमन्त्री दिनुभयो, त्यसलाई चाहिँ अस्थिरताको हिसाबले चाहिँ हेरिन्न नि त, त्यहाँ सिस्टम बस्यो नि त होइन चेन्ज हुँदाखेरिमा पनि। अनि यहाँ पनि हामीले के गर्यौँ भन्दा यही अस्थिरता आउने पनि के कारणले हो त भन्दा पोलिटिकल कल्चरको कारणले नै हो नि होइन। कल्चर हामीसित भएको भए त यस्तो किसिमको अस्थिरता आउनु थियो होला। प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि एक किसिमले उहाँलाई पनि अप्ठ्यारो अवस्था छ, चुनौतीपूर्ण अवस्था छ, आफ्नो जागिर जोगाउने गाह्रो भइरहेको अवस्था छ। यो पक्षमा लागौँ कि अर्को पक्षमा लागौँ, प्रधानमन्त्रीको पक्षमा बोलौँ अर्को पक्ष असन्तुष्ट हुन्छ हटाइदिन्छ,
यो अवस्थामा कसरी चाहिँ यो प्रादेशिक तहको एउटा विकास हुन सक्ला? भर्खरै बामे सर्दै थियो होइन? हो होइन, हामी चाहिँ त्यही भएर मैले अरू कुरा भने होइन, हामीसित चाहिँ भर्खर प्र्याक्टिस छ, एकदमै नयाँ छौँ हामी, पहिलो हो सरकार होइन, मतलब प्रदेशको हिसाबले त पहिलो हो। प्रदेशका चाहिँ आफ्नै चाहिँ समस्याहरू पनि छन्। समस्याहरू भनेको के हो भन्दा संघीयता कसरी चाहिँ कार्यान्वयन हुनुपर्ने, संघीयताको चाहिँ होइन मतलब कुन किसिमको मोडेल हुनुपर्ने हो होइन, हामीले संविधानमा त भनेका छौँ, तर प्र्याक्टिसको कुराहरूले चाहिँ त्यसलाई डिटर्माइन गर्छ। साथसाथै चाहिँ हामीले के पनि गरिरहेछौँ भन्दा संविधान पहिला बनाउँदाखेरिमा जुन किसिमकोले चाहिँ जुन चाहिँ मोडालिटीमा अथवा जुन चाहिँ फिलोसफीमा बनाएको थियौँ, पछि चाहिँ सङ्ख्या चाहिँ निर्धारण गर्दा फरक तरिकाले भइरहेछन् होइन। यी कुराहरू त छँदैछन्, यसले पार्ने अप्ठ्यारोको चाहिँ छँदैछ एउटा पार्ट हो। तर चाहिँ अहिलेको क्वेसन उठेको के हो त भन्दा हामीले चाहिँ कतिपय कुराहरू संविधानमा अथवा चाहिँ कहीँ नियम कानुनमा लेखे पनि प्र्याक्टिस चाहिँ महत्त्वपूर्ण हुने रहेछ कि हाम्रो प्र्याक्टिस कस्तो छ त्यसले डिटर्माइन गर्छ। त्यो भएर यो मैले प्र्याक्टिसलाई चाहिँ मैले फोकस गरेँ। जस्तो हामीले यो विषयमा एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ कि संघीयताको व्यवस्थापन हुँदै गर्दा मुख्यमन्त्रीहरूको फेरबदल अथवा मुख्यमन्त्रीहरूको नै अवस्था चुनौतीपूर्ण अवस्था रहँदाखेरि हाम्रो आर्थिक अवयवहरू के हुन सक्छन् भनेर हामीले तयार पारेको प्रस्तुत सामग्री। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलह र आपसी विवादको कारण प्रादेशिक सरकार सङ्कटमा पर्दा प्रादेशिक तहको विकास प्रभावित बनेको छ। पछिल्लो समय मुलुकको राजनैतिक अस्थिरताको कारण प्रादेशिक तहका सरकार प्रभावित बन्दा प्रादेशिक तहको आर्थिक विकासमा अवरोध पुर्याउन सक्ने आशंका गरिएको छ। सत्तारूढ दल नेकपाको केन्द्रमा भएको विवाद प्रादेशिक तहसम्म बढेको हुँदा संघीयताको विकास र प्रक्रियामा समस्या आउन सक्ने विज्ञहरूले अनुमान गरेका छन्। विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूमाथि लगाइएको अविश्वास र प्रदेश तहका मन्त्रीहरूको राजीनामाको क्रम बढेको हुँदा प्रादेशिक तहको विकास र संघीयताको व्यवस्थापनमा थप समस्या आउन सक्ने आशंका गरिएको हो। अर्थविदहरूले प्रादेशिक तहको विकास र प्रक्रियालाई केन्द्रमा बढेको विवाद र कलहले कुनै पनि खालको प्रभाव पार्न नहुने तर्क राख्दै संघीयताको व्यवस्थापनमा कुनै पनि खालको अवरोध सिर्जना गर्न नहुने तर्क राखेका छन्। प्रादेशिक तहको विकास र प्रदेश तहका जनताको विकास निर्माणलाई प्रदेश सरकारले सम्बोधन गर्न सक्नुपर्ने बताउँदै अर्थविदहरूले संघीयताको व्यवस्थापनलाई योजनाबद्ध रूपमा अघि बढाउन जोड दिएका छन्। प्रादेशिक तह तथा संघीयताको विकासलाई प्रभावकारी बनाउन सकेन भने प्रदेश तहको विकास र समृद्धिको मुद्दाहरू ओझेलमा पर्न सक्ने देखिएको छ। प्रदेश तहमा भएको विकास निर्माण तथा जनताको समृद्धिमा जोडिएको विषयलाई सत्ता पक्षको कलहबाट प्रभावित पार्न नहुने बताएका छन्। यो सामग्री पछि म यहाँसँग जोड्छु र यति बेला संघीयतामाथि अथवा संघीयताको व्यवस्थापन गर्न चुनौती भइरहँदा संघीयता विरोधीहरूलाई त खेल्ने ठाउँ भएन र? पक्कै पनि अब यदि संघीयताले काम गरेन भनेर हामीले जनमानसमा त्यो छाप पार्यौँ भने त्यसले संघीयता नचाहने तत्त्व समूहहरूलाई त्यसले इन्करेज गर्छ। तर अहिले हामीले बुझ्नुपर्ने के हो भने हामी आम जनताहरू चाहिँ सधैँभरि लोकतन्त्रको लागि डेमोक्रेसीको लागि हामी लडेको हौँ र यसको नकारात्मक पक्षलाई हामीले त्यसरी हाइलाइट नगर्यौँ भने अहिले देशमा हाम्रो इम्प्लिमेन्टेसनमा अलिकति प्रब्लम आएको, जसरी डाक्टर शिव अधिकारीले भन्नुभयो हामीहरूमा त्यो कल्चर भएन, त्यसले गर्दाखेरि समस्या देखिएको हो। तर यदि त्यो कुरालाई हामीले एकछिनलाई थाती राखेर त्यसलाई छलफल गरौँला फेरि, होइन भने सबैभन्दा डेमोक्रेटिक सिस्टम भनेको फेडरल सिस्टम हो हैन। सबैभन्दा डेमोक्रेटिक सिस्टम फेडरल सिस्टम हो र फेडरल सिस्टमका आफ्ना फाइदाहरू छन्, केही बेनिफिटहरू छ। त्यसमध्ये अहिलेकै सन्दर्भमा त्यो बेनिफिटलाई भन्यो भने अरू बेनिफिट फेडरलिजमको संघीयताको अरूमा छलफल गरौँला। तर अहिलेकै सन्दर्भमा पनि हाम्रो फेडरलिजमको सबभन्दा ठुलो बेनिफिट के हो भने यसमा विभिन्न तहका सरकार हुन्छन् र कुनै एउटा तहमा आएको इन्स्टेबिलिटीले अर्को तहलाई असर गर्दैन। यदि अहिले संघीयता नहुन्थ्यो भने तल्लो लेभलमा गर्ने खर्चहरू, बनाउने योजनाहरू, प्रस्तुत गरिने बजेटहरू सबै केन्द्र सरकारमा मात्रै भएको भए सबै तल्लो तहको सम्मको सबै खलबलिन्थ्यो, डिस्टर्ब हुन्थ्यो। तर अहिले हाम्रो कन्स्टिट्युसनले, हाम्रा नियमहरूले, ऐन कानुनले के गरेको छ भने केन्द्र सरकारमा परिवर्तन हुँदा पनि तल्लो स्तरको सरकारमा कुनै पनि असर पर्दैन हामीले गर्ने खर्चहरू, हामीले बनाउने योजनाहरू। र हामीले पनि देखेको छौँ हामीहरूको देशको कुल बजेटको करिब 25% हाम्रो लोकल लेभलमा खर्च डाइरेक्ट हामीहरूले पैसा दिन्छौँ हैन।
त्यो दिएको पैसा यदि सङ्घीयता हुन्न थियो भने त्यो 25% जुन पैसा छ रकम छ त्यो खर्च हुन्न थियो। तर अहिले सङ्घीयताकै कारणले गर्दा यदि चाहने हो भने हामीले हाम्रै संविधानभित्र रहेर त्यो 25% रकम हामीले खर्च गर्न सक्छौँ भने यो फाइदा हो सङ्घीयताको। तर अहिले सर एउटा टीका टिप्पणी चलिरहेको छ यो विषयमा सरहरू पनि जानु होला कि अहिले सङ्घीयताको अथवा भनौँ एउटा सङ्घीयताको व्यवस्थापन गर्न कठिन भइरहेको भन्ने महसुस गर्दै प्रधानमन्त्रीको तहमा राष्ट्रपतिकै तहमा पनि सङ्घीयता नै खारेज गर्ने हो कि भन्ने सुझाव पनि जान थालेको अथवा त्यो खालको मनोबल बढ्दैछ भन्ने गरिन्छ नि त। त्यो कस्तो छ भने मैले तपाईँलाई अब एउटा इक्जाम्पल दिन्छु। हामी बढी अहिले यो सोसियल मिडियाबाट र बढी हामी प्रभावित छौँ जस्तो लाग्छ र जो मान्छे चाहन्छ त्यस्ता कुराहरू इन्स्टेबिलिटी र त्यो बारेमा नकारात्मक प्रभाव फैलाउन सोसियल मिडिया निकै सशक्त छ अहिले। त्यो खालको आर्टिकलहरू विचारहरू त्यसरी होइन आएको छ। त्यो के त भन्दाखेरि सङ्घीयतामा आफ्ना केही स्वार्थ सिद्ध नहुन सक्ने हैन समूहहरूले मानिसहरूले या विचारधारा बोकेको मान्छेहरूले प्रभाव गरेको र ती कुराहरू अहिलेको यो इन्स्टेबिलिटी पोलिटिकल इन्स्टेबिलिटी र आम जनताको जुन चाहना थियो त्यो ऱ्यापिडली पुरा गर्न नसकेको बेलामा सङ्घीयतामाथि दोष थुपार्ने हो हैन। तर सङ्घीयता आफैमा खराब होइन। जस्तै कति छिटो नकारात्मक कुराहरू प्रभाव हुन्छ भन्ने कुरो म तपाईँलाई आजै एउटा इक्जाम्पल दिन्छु। तपाईहरुले निकै हाम्रो नेपालको पढे लेखेका बुद्धिजीवी मान्छेहरू हैन मिडियाहरू उहाँहरूलाई देखियो भने तुरुन्तै उहाँलाई घेर्न पुग्ने जस्ता तत्त्वहरू के अरे महानुभावहरू उहाँहरू पनि कति मिसइन्फर्म हुनुहुन्छ भने एउटा आज के त्रिभुवन विश्वविद्यालयका थेसिसहरू कन्टेनरमा फाले भनेर अब सोशल मिडियामा छ्यापछ्याप्ती भयो हैन। तर अब त्यो नि सबै त्यो मैले उहाँहरूलाई गलत हो यदि टियुले त्यसरी थेसिसहरू कन्टेनरमा फालेको भए गलत हो। तर उहाँहरूलाई पनि प्रभाव पार्यो त्यत्रो बौद्धिक व्यक्तित्वहरूलाई प्रभाव पार्यो। तर त्यो के रहेछ त भन्दा नाइजेरियाको थेसिसहरू रहेछ हैन। भन्यो भने नकारात्मक त्यति छिटो फैलिन्छ। अहिले पनि जस्तै अमेरिकामै हेऱ्यो भने पनि अमेरिका जस्तो एजुकेटेड कन्ट्रीमा डेभलप कन्ट्रीमा पनि अब यो सोशल मिडियाहरूले त्यसरी फैलाएको छ भने अहिले सङ्घीयता नचाहने मान्छेहरूलाई यो अहिलेको परिस्थितिलाई आधार बनाएर यो सङ्घीयताको विरुद्धमा त्यो नकारात्मक कुरा फैलाउनेले आम जनतालाई त्यसलाई प्रभाव पारेको छ। तर सङ्घीयता आफैमा गलत होइन। कस्तो के कुराको कमजोरी हो त भन्दा हामीसँग दाढी फाल्ने ब्लेड छ र हामीले दाढी फाल्दा काट्यो भने त्यो ब्लेडको गल्ती होइन नि हामीले चलाउन नजानेको गल्ती हो हैन। हामीमा त्यो स्किल भएन भने अब सङ्घीयतालाई दोष दिने भन्दा पनि अघि सरले भन्नुभएको जस्तै के त भन्दा हामीमा त्यो कल्चर त्यो इन्स्टिट्युसन त्यो स्किल डेभलप गर्नु पर्यो। म उहाँसँग जोड्न चाहेँ सङ्घीयतालाई असफल बनाउनलाई भनौँ न अब अहिले यो बाहिर जुन कुराहरू टीका टिप्पणी आइरहेको छ प्रधानमन्त्रीको तहमै त्यो खालको पहल भइरहेको छ। कुनै बेला खारेज पनि हुनसक्छ सङ्कटकाल लगाउन सकिन्छ। यस्ता यस्ता अनेक खालको तरङ्गित विचारहरू अहिले आइरहेको अवस्थामा यति ठुलो खर्च आज राज्यले सङ्घीयताको व्यवस्थापनमा गरिरहेको छ हैन। र केही राजनीतिक दलहरू सङ्घीयताको विरुद्धै सडकमा उत्रिसकेको अवस्था छ। भनेपछि यति हुँदाखेरि तपाईँहरू चाहिँ थिङ्क ट्याङ्कले कसरी हेर्नुहुन्छ यसलाई? दुईवटा कुरा अघि चाहिँ दरी सरले पनि भन्नुभयो हैन। हाम्रो नेगेटिभ चाहिँ इस्युहरूलाई चाहिँ यति चाहिँ हैन छिटो चाहिँ हामी प्रभाव तर हाम्रो काम गर्ने कल्चर जस्तो अहिले प्रदेश सरकारको भूमिका अत्यन्तै निष्क्रिय देखियो अथवा प्रदेश सरकारले कामै गरेको छैन। काम त तल वडामा स्थानीय तहमा भएको छ प्रदेशको भूमिका खोइ भन्नेहरू पनि छन् हैन। त्यो त चाहिँ के जसरी पनि भन्न सकिन्छ हैन। भन्नलाई चाहिँ दुईवटा कुरा छन्। अघि पनि नेगेटिभ कुरालाई चाहिँ हामी जस्तो फेरि मैले यहाँलाई उ गर्न चाहन्छु प्रश्न यो चाहिँ नागरिकको प्रश्न हो। प्रदेश सरकार चाहिँ हात्ती पाले जस्तो भयो महँगो भयो त्यहाँका मन्त्रीज्यूहरू अथवा मुख्यमन्त्री त्यहाँका सेनाबेना सबै अथवा खर्च सबै खर्च चाहिँ यो धेरै भयो धान्नै सकेन। राज्यको अथवा भनौँ प्रदेशका नागरिकको कति नै स्रोत साधन हुन्छ र कर तिर्न सक्ने नागरिक कति नै हुन्छन् र होइन। ती नागरिकले दिएको करबाट तलब सुविधा खाएका प्रदेश सरकारका मन्त्रीहरूको काम पनि हेरिहाल्यो। उहाँहरूको प्रगति विवरण देखिसकेको छ। काम जति सबै अहिले जस्तो कोरोना भाइरसको महामारीमा जति काम स्थानीय तहमा भयो भन्छन् होइन भन्ने गरिन्छ नगरपालिका गाउँपालिका वडा तहमा। तर प्रदेश सरकारको काम खोइ भूमिका खोइ किन पाल्ने भन्नेहरू पनि छन् नि छन्। तपाईँको चाहिँ होइन प्रश्नमाथि प्रश्न धेरै प्रश्नहरू एकैचोटि आएछन् अलिकति तर यो मैले नागरिकमा उठेको कुरा भएर पनि राखेको छ। एकदम राम्रो होइन एकदमै राम्रो छ होइन प्रश्नको हिसाबले र हामीले चाहिँ बुझ्नु पनि पर्छ। पहिलो कुरा चाहिँ के हो भन्दा हामी चाहिँ अहिले पनि कुरा गऱ्यौँ हामीसित स्किलको कुरा गरिरहेछौँ प्र्याक्टिसको कुरा गरिरहेछौँ। हामीसित पहिले चाहिँ के भन्दा ल प्रदेशकै भनौँ न स्थानीय सरकारको समयमा बरु केही न केही चाहिँ हामीले प्र्याक्टिस गरेका
सानो एरियामा भए पनि केही न केही कसरी सञ्चालन गर्ने भन्ने कुरा त थियो नि हैन। अनि केन्द्र सरकारलाई थियो प्रदेश बिचमा काम गर्ने कसरी भन्ने कुरा थिएन। अहिले पनि हेर्नुहोस् हैन प्रदेश सरकारमा कसरी काम गरिन्छ भन्दाखेरिमा केन्द्रका कर्मचारीहरू जान्छौँ हैन। प्रदेश सरकारको र हैन केन्द्रको जुन कल्चर हो फरक हुनुपर्छ। कर्मचारी पनि जान मान्या छैनन्, वर्ष सिंहदरबारै बस्न खोज्ने कर्मचारी छन्, मान्या छैनन्। अर्को पाठ जो गएछन् तिनीहरूले त्यही नै गएछन् नि त अहिले पनि काम गर्न, मान्या छैनन् अर्को पार्ट हो। त्यो सानो इस्यु हो मेरो बुझाइमा। मैले कुरा गर्न खोजिरहेको के हो भन्दा हामीसित कसरी चाहिँ काम गर्ने हो भन्ने कुरा क्लियर मेसेज थिएन, क्लियर चाहिँ हामीसित भिजन थिएन कसरी काम गर्ने भन्ने। त्यति मात्रै होइन, हामीले कुरा उठाएकै थियौँ हैन। हामी चाहिँ भनौँ न अब जो आफ्नो क्षेत्रमा लागेका छौँ त्यसमा पनि के हो भन्दा प्रदेशले के गर्नुपर्छ भन्दा मोर चाहिँ इफिसियन्टली काम गर्न सकोस्। आफ्नो चाहिँ बिचमा चाहिँ जुन चाहिँ अहिले डेभलपमेन्टका कामहरू माथिबाट जाँदा जनतासँग पुग्न सकेनन् त्यहाँ नजिकबाट हेर्न सक्छ, त्यहाँको समस्याहरू चाहिँ सजिलोसित समाधान गर्न सक्छ। र त्यति मात्र होइन, इक्विटी र इफिसियन्सीको कुरामा चाहिँ एकदम हामीले चाहिँ होइन आफ्नो चाहिँ काम राम्रोसित गर्न सक्छौँ। कतिपय अवस्थामा इक्विटी र इफिसियन्सी चाहिँ ट्रेड अफ हुन्छ भनेर हामी व्याख्या गरिरहेको हुन्छौँ, त्यो चाहिँ प्रदेश सरकारले मिनिमाइज गर्न सक्छ। यावत कुराहरू हामीले चाहिँ हेरिरहेको थियौँ। तर प्रश्न कहाँनिर रह्यो भन्दाखेरिमा हामीले चाहिँ त्यो किसिमको छुट्टै किसिमको उनीहरूको चाहिँ वे अफ थिङ्किङ होइन, प्र्याक्टिस, त्यसपछि चाहिँ हामीले चाहिँ अँ कुरा गर्ने कल्चरकै कुरा गरौँ, त्यसपछि मोडालिटीको कुरा, त्यसपछि रेभेन्यू सेयरिङ र चाहिँ एक्सपेन्डिचर कुरा, यहाँ कुरामा चाहिँ व्यापक रूपमा चाहिँ के भयो भन्दाखेरिमा कन्फ्युजन रह्यो। किन कन्फ्युजन रह्यो भन्दा हामीले के गर्यौँ भन्दा केन्द्रमा जे छ प्र्याक्टिस त्यही लिएर गएर प्रदेशमा राख्न थाल्यौँ। पहिलो कुरा किन त्यस्तो भयो भन्दा केन्द्रबाट कर्मचारी पठाउनु पर्यो, अनि कर्मचारीले के भन्छ हाम्रो प्र्याक्टिस यो छ भनेर त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्ने भयो। अनि चाहिँ मेकानिजम त त्यही हो नि। त्यसपछि कर्मचारी फेरि के हुन्छ 1 वर्ष होइन अथवा चाहिँ 6 महिना, त्यसपछि फेरि माथि संसद विघटनको जुन खालको प्रभाव त प्रदेश सरकारमा देखियो नि त होइन। त्यो चाहिँ पोलिटिकलको कुरा गरिरहेको छु मैले, फङ्सनको कुरा गरिरहेको छु होइन। पोलिटिकल इस्युहरू एउटा पार्ट हो, हाम्रो चाहिँ फङ्सन चाहिँ जुन कसरी गर्ने काम गर्ने भन्ने मोडालिटी काम गर्ने भन्नेको चाहिँ जुन वे अफ थिङ्किङ हो नि, हामीले यसरी गर्नुपर्छ, जनतासित यसरी जाने हो, यो किसिमको हामीले मोडालिटी बनाउनुपर्छ। हाम्रै चाहिँ इफिसियन्सी जस्तै भन्नुहोस् न, हामी चाहिँ बजेट माथि जसरी बनाउँछौँ त्यही तरिकाले तल बनाउन थाल्यौँ। माथि बनाउने बजेटका चाहिँ आफ्नै चाहिँ समस्याहरू थिए, ती समस्याहरू के गर्यौँ ट्रान्सफर गऱ्यौँ। हामीले अर्को तरिकाले हेरेनौँ नि। क्वेसन यो हो कि क्वेसन के होइन भन्दाखेरिमा सामान्य रूपमा चाहिँ को जान मान्यो के मानेन के गर्यो, अथवा भनौँ न हाम्रा कल्चरहरू जुन किसिमको एउटाले अर्को इन्फ्लुएन्स गर्यो भन्दा पनि हामीले इस्टाब्लिस कसरी गरिरहेछौँ त्यो प्रमुख कुरा हो। त्यसलाई चाहिँ हामीले चाहिँ के गर्ने भने जब चाहिँ हामीले मोर इफिसियन्ट वेबाट चाहिँ हामीले इस्टाब्लिस गर्दैनौँ हाम्रो चाहिँ सिस्टमलाई, त्यो सिस्टमले के गर्छ भन्दा हामीले खोजे जति दिँदैन, खोजे जति नदिन थालेपछि के हुन्छ विभिन्न होइन पक्षबाट चाहिँ आवाजहरू उठ्छन्। स्वाभाविकै पनि हो, किनभने चाहिँ त्यो आवाज उठ्नु भनेको आफैमा एकदमै खराब होइन। तर हामीले के भन्छौँ भन्दा एउटा चाहिँ जस्तै भन्छौँ नि अहिले लोकतन्त्र छ अथवा गणतन्त्र छ, गणतन्त्र विकल्प फेरि चाहिँ अर्को तन्त्र, यस्तो होइन नि त। यसलाई पो सुधार्ने हो र हामीले चाहिँ के हो भन्दा यसको विकल्प यसलाई सुधारिएको हो होइन। अघि कुरा आयो होइन, त्यही चाहिँ तर हाम्रो नेताजीहरूको एउटा कुरा जस्तो साथीको नाताले जस्तो यहाँबाट भनौँ त्रिभुवन विश्वविद्यालयकै केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख पनि हुनुहुन्छ कि राजनीतिक नेताहरूको धेरै लुछाचुडी चाहिँ आज प्रदेश तहमा देखिएको छ नि सर होइन। यसले हाम्रो अर्थतन्त्र, हाम्रो विकास, आयोजना, हाम्रो समृद्धिलाई कस्तो असर पार्ला सर? होइन असर त नराम्रो स्वाभाविकै पर्छ होइन। हामीले प्रश्न उठाइरहेको के हो भन्दा उहाँहरू बिचमा हुने चाहिँ लुछाचुडी भन्नुभयो शब्द, त्यो ठिक हो कि होइन आफैमा उनीहरूलाई हेर्नु पर्ला। तर के हो भन्दा जुन किसिमको कल्चर छ त्यसले के हुन्छ भन्दा यता असर गर्यो। अब अर्को अहिले मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू प्रधानमन्त्री तहमा राज्यको साधन स्रोत खर्च गरेर एक अर्कालाई आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, त्यो देखेकै छ नि त होइन। त्यही हो मैले भन्नु खोजेको, त्यो चाहिँ कल्चरको कुरा हो हामीले। त्यसपछि अब यतातिर हामीले हेर्ने भनेको, हामीले उठाउने भनेको के हो त, हामी एकाडेमिक क्षेत्रको हामी बहसमा उठाउने भनेको के हो भन्दा यसलाई चाहिँ सकेसम्म मिनिमम गर, यसको विकल्प चाहिँ यो चाहिँ सङ्घीयतै काम छैन भन्ने होइन नि त। यसलाई यहाँनिर करेक्सन गर्नुपर्छ भनेर पो हो अहिले चाहिँ पहिलोचोटि भइरहेछ। अर्को पछि आउने सरकार पनि त्यस्तै हुनसक्छन् नि त। जस्तो आज मुख्यमन्त्रीहरू कुरा मात्रै होइन नि त, हेलिकप्टर चढेर हिँडेर एक अर्कालाई गाली गर्न, आरोप प्रत्यारोप गर्न हिँड्नु भएको देखिन्छ होइन, जुन कुरा मिडियामै आइरहेको छ। यसले गर्दा संसद विघटनको प्रभाव प्रदेश तहसम्म देखिसक्यो। ठिक छ, नागरिकको एउटा आशा थियो, विश्वास थियो होइन, भरोसा पनि थियो एउटा लोकतन्त्र होइन, विधिको शासन पद्धतिप्रति। अब यसले पार्ने प्रभाव चाहिँ एउटा भनौँ न यो सङ्घीयताको व्यवस्थापनमा के हुनसक्छ, अथवा तपाईँहरूलाई लागेको डर अथवा चिन्ता के हो त? होइन, अब चिन्ता यसमा मात्रै के हो भने आम नागरिकमा यो खेलले जुन यो प्रवृत्ति छ
यसले यो सङ्घीयताको कारणले गर्दाखेरि डेभलप भएको हो कि भन्ने प्रभाव नपरोस्, हैन, त्यो होइन, हैन। यो नेचर, यो कल्चर हामीले शताब्दीदेखि बोकेर ल्याएको हो, हैन। हामीले देख्छौँ नि, मैले बारम्बार भन्ने गरेको छु, लोकतन्त्र भनेको यो हामीहरूको अर्थशास्त्रमा यसलाई हामीले कमन गुड्स भनेर भन्छौँ, हैन। यो साझा वस्तु हो र यो साझा वस्तुलाई संरक्षण, सम्वर्धन र विकास गर्ने जिम्मेवारी हरेक नागरिकको हुन्छ, हरेकको जिम्मेवारी हुन्छ। तर अब त्यो एउटा मान्छेले लोकतन्त्रलाई संरक्षण गरेर संरक्षण हुँदैन। त्यसको लागि सम्पूर्ण मान्छे, सम्पूर्ण नागरिकहरूले आफ्नो जिम्मेवारी अनुसार त्यसलाई प्रवर्धन गर्नुपर्छ। र हामीहरूको यो जुन शक्तिको लागि गरिने सङ्घर्षहरू छ, जुन नेताहरूमा जुन झगडा छ, त्यो झगडा भनेको एक त यो गलत, अब संविधानले दिएका कुराहरू अनुसार जानु स्वाभाविक हो, राइट हो। तर त्यो भन्दा पनि यसले गर्दाखेरि हाम्रो लोकतन्त्र र संहितालाई असर पर्छ कि भनेर हरेकले आफ्नो नैतिक जिम्मेवारी लिनुपर्छ। र नैतिक जिम्मेवारी लिएन भने आम जनताले अर्को इलेक्सनमा ती प्रवृत्तिहरूलाई हटाइदिनुपर्छ, हैन। भनेपछि जनतासँग पनि पावर छ, त्यो गर्ने भनेको 5 वर्ष हो। त्यसपछि निर्वाचनमा गयो भने आम नागरिकले तिनीहरूलाई के गर्छ त हटाइदिनु पर्यो। फेरि आम नागरिकले फेरि त्यही प्रवृत्तिलाई फेरि भोटिङ गर्ने हो भने त त्यो प्रवृत्तिलाई सपोर्ट गरेको भयो नि भने हामी विरोध गर्छौँ। तर विरोध गर्यो भने इलेक्सनमा हामीले डिफिट किन गर्दैनौँ त भन्यो भने हामीसँग संहिता, लोकतन्त्रको फाइदा त्यो हो। डाक्टर अधिकारी, जस्तो अहिले हामी यही संहिताको मोडेल अथवा संहिताको विकासलाई देखाएर अथवा यो बाटोमा हामी लाग्दै गर्दा दात्री निकायहरूले हामीलाई सहयोग गरेको अवस्था छ, हैन। ऋण अथवा आर्थिक सहायताहरू, विकास परियोजनाहरू दात्री निकायहरूले कसरी हेरिरहेको होला यो अवस्थालाई अहिले यति बेला? कि नेपाल अब संहिताको व्यवस्थापन हुन्छ कि एउटा असफल एउटा राज्य पो बन्न सक्छ कि भन्ने आशंका त छ होला नि, छैन? अब पक्कै पनि दात्री निकायहरूले हेर्दाखेरि विभिन्न इन्डिकेटरहरू हेर्छ, हैन। अब उनीहरूले गर्दाखेरि पक्कै पनि दात्री निकाय मात्रै होइन, विदेशीहरूले गर्ने इन्भेस्टमेन्टदेखि लिएर सबै कुराहरूमा हरेक इन्डिकेटरहरू हेर्छ। त्यसमध्ये यो एउटा इन्डिकेटर, यसले नराम्रो सन्देश पक्कै पनि दिन्छ, पोलिटिकल इन्स्टेबिलिटी, हैन, भन्ने कुरा। तर त्यसले मात्रै असर गर्ने होइन, हामीहरूका अरू कुराहरूले पनि असर गर्छ भने पक्कै पनि अब दात्री निकायहरूले यो हामीले अहिले गरिने खर्चहरू र हामीले दिने पैसाहरूको युटिलाइजेसन हुने प्रोबेबिलिटी छ कि छैन, सम्भावना छ कि छैन भनेर उनीहरूले हेर्ने हो भने यसले केही असर डेफिनेटली पर्छ, हैन। तर यो मात्रै फ्याक्टरले दात्री निकाय, कतिपय दात्री निकायहरू, अब दात्री निकाय कुन सेक्टरमा भन्ने, हैन, कतिपयले यसलाई मिनिमाइज गर्नलाई पनि सहयोग गर्ने हुनसक्छ। फेरि यो नहोस् भनेर मोर डेमोक्रेसीहरू इन्स्टिट्युसनलाइज होस् भनेर खर्च गर्ने पनि हुनसक्छ भने कुन सेक्टरमा कसले भन्ने कुरा होला। तर असर त पक्कै पनि पर्छ यसको। डाक्टर अधिकारी, जस्तो सरकारले अहिले पनि पुँजीगत खर्च बढाउन सकेको अवस्था छैन, प्रादेशिक योजनाहरू पनि प्रभावकारी बाँडफाँड हुन सकिरहेको छैन, केन्द्रीय बजेटले पनि खासै लक्ष्य हासिल गर्न सकिरहेको त छैन। योजना आयोगलाई पनि नजिकबाट यहाँले हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ, होइन? भनेपछि सरकार अर्थ मन्त्रालयकै अहिले विवरण हेर्ने हो भने खर्च गर्न सकिरहेको अवस्था छैन, विकास खर्चै हुन सकेको छैन, पुँजीगत खर्च हुन सकेन, राजस्वको लक्ष्य हासिल हुन सक्दैन। भनेपछि हाम्रो अर्थतन्त्रका ढुकुटी पनि चाहिँ खुम्चिँदै गइरहेको छ। हामीलाई निर्वाचन गर्नुपर्ने महँगो निर्वाचन छ, होइन, खर्चिलो पनि बन्दै गइरहेको छ, उम्मेदवारहरूको खर्च गर्ने प्रवृत्ति पनि। यो अवस्थामा अर्थतन्त्रलाई त धक्का लाग्ला नि, लाग्दैन? होइन, यस्तो हो, हामीले चाहिँ कसरी हेर्नु पऱ्यो भने अघि चाहिँ, होइन, जस्तो हामीले खर्च पनि गर्न सकेनौँ नि त। अब यो अवस्था हो भने त हामी ठिक छ, होइन। जति सरले पनि भन्नुभयो लोकतन्त्र एउटा चाहिँ पब्लिक गुड्स पनि हो, अर्को चाहिँ इन्स्ट्रुमेन्ट पनि हो कि हाम्रो डेभलपमेन्टको लागि चाहिँ लोकतन्त्र भनेर हामी त्यसरी चाहिँ गरिरहेछौँ। त्यसले कसरी फङ्सन गरिरहेछ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँले उठाइरहेको, हामीले छलफल गरिरहेकै कुरा, त्यसको फङ्सनिङ, त्यसको कार्य गर्ने शैलीहरू, तरिकाहरू, होइन, जुन स्किलहरू त्यो चाहिँ ठिक तरिकाले गएन, त्यस भएर अर्थतन्त्रमा असर गर्यो भनेको न हो हाम्रो। अब अहिले चाहिँ एकदम स्पेसिफिक क्वेसन तपाईँले गर्नुभयो पुँजीगत खर्च गर्ने भने यो सालको कुरालाई त अरू धेरै कुराहरूले असर गर्यो, होइन। तर मैले के भन्नु खोजिरहेको छु, हामी के कुरा, मैले आज यहाँ दुईजनाबाट के जान्नु खोजेँ, यतिखेर संहिताको व्यवस्थापन गर्दै गर्दा यसरी मुख्यमन्त्रीहरूमा भइरहेको प्रहार छ अथवा संहिताको काम गर्ने शैलीमा भइरहेको प्रहार छ, राजनीतिको अवरोधले कस्तो असर पर्ला भन्नु खोज्छ? होइन, असर त चाहिँ डेफिनेटली नेगेटिभ पर्छ। 1-2 दिन भन्दाखेरि छैन, होइन, विकास खर्च अथवा कामहरू हुन सकेन, होइन। कामहरू त होइन, जुन चाहिँ अघि भनिसकेँ मैले, माघदेखि काम हाम्रो सुरु गर्ने कल्चर छ। त्यसमा चाहिँ अहिलेको अवस्थाले के गर्यो त त्यसलाई चाहिँ स्वतः रूपमा चाहिँ के हो भन्दा
नेगेटिभ पार्ने भयो अथवा चाहिँ त्यसलाई स्लो डाउन गर्ने भयो अथवा त्यसले चाहिँ क्लियर भिजन दिने भएन। तर पनि यसमा चाहिँ हामीले क्वेसन उठाउन खोजिरहेको के भन्दा हामीले हुँदैन इफेक्ट गर्छ नेगेटिभ हुन्छ भनेर मात्रै क्वेसन हेर्ने कि हामी दिनुपर्ने के भन्दा यसलाई कसरी मिनिमाइज गर्ने हो त, यो चाहिँ जुन नेगेटिभ हुनसक्ने कुराहरूलाई कसरी मिनिमाइज गर्ने भनेर हामीले क्वेसन यहाँ चाहिँ छलफल गऱ्यो भने त्यसको कहीँ पोजिटिभ इम्प्याक्ट त्यहाँ जाओस् र त्यसपछि केही न केही बेनिफिट होस् त्यो कुरालाई हामीले हो। निकासको कुरा मैले भने कल्चरको कुरा प्रत्येक महिना चाहिँ त्यो हामीले के गरिरहेछौँ भन्दा यो महिनामा खर्च गर्ने भनेर हामीले पहिले चाहिँ बजेटमा चाहिँ एकदम क्लियर कट चाहिँ होइन सबै सरकारले अथवा सबै तिनै तहका सरकारले अथवा सबै सरकार भनेको 761 सरकारले नै के गर्छ भन्दा चौमासिक रूपमा के गर्ने भन्ने कुरो प्लान बनाएकै हुन्छन् होइन। बजेटमा त्यसरी बनाइसकेपछि त्यो काम खुरुखुरु चलाउनु त मिल्छ नि त होइन। अहिले अरू गर्न त पर्दैन होइन। यो इम्प्लिमेन्टेसनमा जाने कुरामा त प्रत्येक मन्त्रालय आफ्नो छ हो। पोलिटिकल्ली कहीँ न कहीँ इफेक्ट भयो त्यसले कहीँ न कहीँ चाहिँ छिटो चाहिँ होइन निकासीमा अथवा केमा चाहिँ अलिअलि असर गर्ला। तर अरू काम त गर्न मिल्छ नि त, नमिल्ने त होइन नि त हो। त्यसलाई चाहिँ मिल्छ यसरी जाउँ भन्ने कुरालाई चाहिँ हामीले हाइलाइट गर्ने कि होइन इफेक्ट हुन्छ भनेर हाइलाइट गर्ने त्यो क्वेसन हो एउटा होइन। मैले चाहिँ के भन्छु भन्दा सकेसम्म हुन्न होइन हामीले कम इफेक्ट गरौँ भनेर डिबेट गर्नुपर्छ, बहस गर्नुपर्छ। इफेक्ट छ सबैलाई थाहा छ त्यसमा डेबिट गर्नुपर्ने छैन। तर सर आज के छ भने संघीयतालाई नै खारेज गरिदिने हो कि भन्ने एउटा चिन्ता पनि यो इस्यु चाहिँ होइन, यो संघीयता चाहिँ खारेज गर्ने भन्ने त्यहाँसम्म गएकै छैन मलाई लाग्छ। यो चाहिँ हामीले चाहिँ अनावश्यक रूपमा हाइलाइट गरिरहेछौँ। त्यो जुन चाहिँ कसैले चाहिँ व्यक्तिगत रूपमा फेसबुकमा कहाँ लेख्यो त्यही कुरालाई हाइलाइट गर्ने कुरा चाहिँ हाम्रो मिडियाले हामीले पनि गर्नुहुन्न। यो कुरा चाहिँ अर्कै कुरा हो। त्यसलाई चाहिँ हाइलाइट गर्ने त्यो हिसाबले चाहिँ त्यो कसरी विचार व्यक्त गर्न सक्छ ठिकै छ होइन। व्यक्त गर्न त पाउँछ नि लोकतन्त्रमा, नपाउने भन्ने त होइन। विचार व्यक्त गरेकै आधारमा यो हो भनेर हाइलाइट गर्नुपर्ने होइन। बरु चाहिँ के हो भन्दा त्यसले चाहिँ हामीले के हो एकदम क्वेसन यो राम्रो हो होइन। अब चाहिँ के भन्दा होइन अब के हो भन्दा नेगेटिभ इफेक्टहरू आउनु थाले कसरी प्रभावकारी बनाउने के गर्ने यसमा डिबेट हुनुपर्छ। डिबेट चाहिँ हामी कुरा गर्ने कहाँ हुनु पर्यो, पोलिटिकल कल्चरमा रहेछ, त्यसपछि चाहिँ हाम्रो संयन्त्रमा रहेछ प्रणालीमा होइन, त्यसपछि कर्मचारीहरूमा पनि के हो भन्दा हाम्रो जुन किसिमको मनस्थिति छ जुन किसिमको चाहिँ संहिताको चाहिँ उहाँहरूले चाहिँ केन्द्रीय तहको नेताहरू आपसमा खिचातानी गरेर प्रदेशमा चाहिँ देखिनु भएन हो हैन। त्यसको प्रभाव त्यो पनि हो। अनि कुरा चाहिँ होइन जति सरले चाहिँ एकदम राइटली उठाउनु भएको छ। हाम्रो के भन्दा 3 लेभलको चाहिँ सरकारमा छुट्टै किसिमको आओस्, एउटाले अर्कोलाई असर नगरोस् भनेर 3 लेभल चाहिएको हो नि। नत्र चाहिँ हाम्रो यत्रो सानो कन्ट्रीमा चाहिँ किन फेडरल सिस्टम चाहिन्थ्यो त भन्ने त छ नि त, नभएको त होइन नि। अनि तपाईँले कस्टको कुरा पनि उठाउनु भयो। कस्ट भन्ने कुरा के होइन भन्दा यो खर्च नगर्ने, जस्तै तपाईँ हामीले चाहिँ जाडोमा ज्याकेटै नकिन्ने केही नगर्ने अनि होइन त्यो कस्टली भयो भनेर बस्ने कुरा हुन्न नि त। जनताको लागि हो नि त संहिता, के को लागि? जनताको लागि हो। के कसको लागि? डेभलपमेन्टको लागि हो। के गर्न? लोकतन्त्र इस्टाब्लिस गर्नको लागि। जनता के गर्न भन्दा जनताको कल्याणकारी राज्य स्थापना गर्नको लागि। त्यसको लागि कस्ट भनेर बस्ने कुरा होइन के। तर जनताको विकास र समृद्धिमा खासै कार्यक्रम प्रभावकारी हुन सकेन हो। त्यसलाई सुधार गर्ने हो। यो कस्टली काम छैन भन्ने होइन कि कसरी सुधार गर्ने, कसरी चाहिँ मितव्ययी बनाउने, यहाँ पो डिबेट हुनुपर्छ हाम्रो। जस्तो संहिताको व्यवस्थापन गर्दै गर्दा जस्तो संहितामा रहेका भनौँ न प्रादेशिक मुख्यमन्त्रीहरू अथवा मन्त्रीहरूलाई जसरी अहिले राजीनामा गराइएको छ, राजीनामा दिने अथवा जोगाउने आफ्नो पक्षमा लबुङ त भइरहेको छ नि, यस्तो बेला के गर्ने त? यसको बेलामा के गर्ने? यो पहिलोचोटि चाहिँ भइरहेको थियो। यस्तो कल्चर त हाम्रो चाहिँ पछिका दिनहरूमा पनि त हुन्छ नि। अहिले केही किसिमको कल्चर इस्टाब्लिस गर्न सक्यो, हामीले त्यो किसिमको डिबेट गऱ्यौँ र त्यसलाई चाहिँ कहीँ न कहीँ सुधार्न खोज्यो भने त भोलिका दिनमा पनि हुने कुरालाई चाहिँ यो त पहिलोचोटि। तर हाम्रो आज के सिंहदरबारका मन्त्रीहरूले त होइन नि त, सिंहदरबार भएका मन्त्रीलाई ज्वरो आयो भने प्रदेशका मन्त्रीलाई ज्वरो आउने देख्यो। हो ज्वरो आउने त्यही हो। मैले अघि पनि हामीले चाहिँ मलाई लाग्छ हामी दुवैले कुरा उठाएकै त्यही हो कि के भन्दा चाहिँ एउटाले अर्कोलाई असर नगरोस् होइन। तर हुन थाल्यो भने कहाँनिर चाहिँ हामीले त्यसलाई ब्रेक गर्ने हो त? कहाँनिर हामीले चाहिँ यस्तो चाहिँ सोल्युसन आइडेन्टिफाई गरौँ अथवा डिस्कसन गरेँ जसले चाहिँ यो त गलत रहेछ नि भन्ने होस्, न कि संहिता गलत होस् भन्ने। हाम्रो डिबेट त्यहाँबाट जाओस् होइन, मलाई त्यस्तो चाहन्छु होइन। अनि दोस्रो चाहिँ अब के हो तर त्यसो भने के गर्नु मिल्ने त? ठिक छ माथि चाहिँ केही भयो हेरौँ, अझै चाहिँ के हो भन्दा निर्वाचन आयोगको त्यसपछि चाहिँ होइन अदालतका चाहिँ उनीहरूको चाहिँ निर्णयहरूले चाहिँ के गर्छ भन्दा चाहिँ होइन त्यसको इफेक्ट अझै छ।
अहिले त चलखेल हुन्छ होइन, पोलिटिकल प्र्याक्टिसै पनि छैन, कल्चर पनि छैन भनिहाल्यौँ हामी होइन। हो यो कल्चरहरूलाई के हो भन्दा हामीले जति चाहिँ राम्रोसित उठाउन सक्यो त्यो कल्चर त्यहाँ इस्टाब्लिस हुन्छ, न कि चाहिँ सङ्घीयता खराब भनेर उठायौँ, यो चाहिँ यसले काम गरेन भनेर उठायौँ भने त्यही किसिमको चाहिँ मनस्थिति चाहिँ होइन सबैलाई चाहिँ जान्छ। त्यो हुनाले हामीले उठाउने भनेको के हो भन्दा त्यहाँनिर कसरी इस्टाब्लिस गर्ने त हो, ठिक छ। अब चाहिँ अब के हो हामीले भन्दा अब जसरी अहिलेसम्म के भएको छैन भन्दा तल्लो लेभलमा त त्यो इफेक्ट त गएको छैन नि त। तल्लो लेभल भनेको होइन स्थानीय तहसम्म त गएको छैन। अब मलाई लाग्छ दोस्रो अब चाहिँ अबको स्थानीयमा पनि पुग्छ। स्थानीयमा नपुगोस् भनेर हामीले भन्नु पऱ्यो नि, स्थानीयमा चाहिँ नगओस् भनेर होइन। हो संविधानमा चाहिँ एउटा प्रावधान के छ भन्दाखेरिमा स्थानीयलाई चाहिँ हामीले चाहिँ के हो भन्दा राष्ट्रपति शासन अथवा चाहिँ त्यसलाई चाहिँ भनौँ न अब काम गर्न नसक्ने अथवा केही किसिमको चाहिँ होइन भनौँ न सरकार अथवा केन्द्रीय सरकारले नेतृत्व लिने भन्ने हुन्न। तर एउटा कुरा हामीले आज एउटा कुरा प्रदेश सरकारमा उठाउने पनि कुरा उठाउनु पर्ने छ। प्रादेशिक तहमा स्थानीय तहमा यो कुरा भ्रष्टाचार सुशासन यो सेन्टेन्स पुरा गर्छु प्लिज होइन। यो प्रदेश सरकारमा त्यो चाहिँ किसिमको भएको हुनाले प्रदेश सरकारमा चाहिँ पनि के हुनु पर्यो, पोलिटिकल बिचमा भएको पोलिटिकल पार्टीहरूले के सोच्नु पर्यो भने कसरी हुन्छ त अब यता चाहिँ यदि यहाँ हामीले चाहिँ फङ्सनिङ भएन, अनावश्यक डिबेट भयो, फेरि सरकार बन्ने नबन्ने अवस्था भयो भने त केही न केही सोल्युसन कसले खोज्छ त, फेरि खोज्छ नि त संविधानबाट। हो यो कुरालाई चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ हामीले काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। हजुर म यहाँले एउटा दुवैजना सरलाई एउटा कुरा जोड्न चाहन्छु। अहिले प्रादेशिक तहमा स्थानीय तहमा विकास निर्माण सँगसँगै आफ्नो ठाउँमा छ, तर भ्रष्टाचार पनि संस्थागत भयो भनेर जुन ठेक्कापट्टा निर्माण आयोजनाहरूदेखिमा धेरै कुरा उठिरहेको छ सर, जसले गर्दा कि प्रदेशको व्यवस्थापनमा पनि प्रश्न चिन्ह लाग्न सक्छ नि त। एकदम ठिक छ होइन। तपाईँले चाहिँ अब यहाँनिर हामीले यसैमा पनि मेरो चाहिँ दुईवटा मत छ होइन। हामीले चाहिँ होइन स्थानीय सरकारले धेरै राम्रा कामहरू गरेका छन्, धेरै राम्रो काम गरेका छन्। हो दुई चार ठाउँ चाहिँ भ्रष्टाचारको कुरा छ, भ्रष्टाचारको कुरा आइरहेछ। कतिपय चाहिँ के हो भन्दा महालेखाले चाहिँ प्रतिवेदन पनि देखाएको छ, तर महालेखाले चाहिँ गरेको प्रतिवेदनहरू पनि के छन् भन्दाखेरिमा ऱ्यान्डम स्याम्पलबाट गर्ने हो भनेपछि सबैलाई गर्दैन, सबैलाई नगर्ने भएको हुनाले उसको क्यापासिटी बनाएर सबैलाई गर्ने बनाउने हो भने त त्यो संस्थागत भन्ने त हुन्न नि। भ्रष्टाचार संस्थागत होइन, वास्तवमा ऱ्यान्डमली हुन्छ जहिले पनि। मलाई लाग्छ त्यो जुन हामीले जुन भाषामा भनिएको छ त्यो संस्थागत, यदि संस्थागत हो भने कानुनले नै भ्रष्टाचार गर भनेर चाहिँ बताएको छ होला, त्यसो हो भने त्यहाँनिर करेक्सन गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। हामी कार्यक्रम अन्तिममा नै आइसकेका छौँ। हामी संहिताको व्यवस्थापन हुँदै गर्दा संसद विघटनले पार्ने प्रभाव, त्यसलाई सुधार गर्न सक्ने अथवा निकासमा जान सक्ने भन्ने कुरा राख्नुभएको छ। अब के गर्ने त? अब संहिताकै परिप्रेक्ष्य भन्दाखेरि अघि अब भ्रष्टाचार र संहिताप्रतिको वितृष्णाको कुरो हामीले बढी गऱ्यौँ होइन। अब यसमा एक दुईवटा कुरा बुझ्नुपर्छ। सरकार परिवर्तन हुने भनेको त्यसको असर भनेको पोलिसीमा परिवर्तन हुने हो होइन। डे टु डे वर्किङ फङ्सनिङमा त्यसले असर गर्नु हुँदैन इन्स्टिट्युसनलाई। भन्यो भने जस्तै गत वर्ष बजेट बनाएको छ भन्यो भने गत वर्ष बजेटमा सरकारले अलि मोर डिस्ट्रिब्युटिभ छ भने यो वर्ष काम चाहिँ अब सरकारका मन्त्री गएर गर्ने होइन, मन्त्रालय हाम्रो जुन कर्मचारी सिस्टमहरू छ ब्युरोक्रेसी त्यसले गर्ने हो खर्च। त्यसैले सरकार परिवर्तनले अघि डाक्टर अधिकारीले भन्नुभएको जस्तै सरकार परिवर्तन सरकारमा हुने डिबेटले त्यो गरिने खर्चमा असर गर्नु हुँदैन। आज पनि के कुरा आउँछ भने मुख्यमन्त्रीज्यूले भाषण पनि गर्नुभएको छ, हाम्रोभन्दा अधिकार त सिडिओलाई दिएको छ, सिडिओले भन्दा काम हुने, मुख्यमन्त्री हुँदा काम भन्दा काम नहुने प्रवृत्ति यो छ नि त। होइन प्रवृत्ति होइन, यो चाहिँ के हो भन्दा काम गर्ने प्रक्रियामा अहिले चाहिँ अझै हामीले करेक्सन गर्न नसकेको प्रवृत्ति होइन यो। किनभने पहिला चाहिँ हाम्रो प्रवृत्ति चाहिँ सिंहदरबारबाट होइन, पहिला जिल्ला थियो, जिल्लाले काम गरिरहेको थियो, जिल्लामा एउटा सिस्टम थियो, जिल्लाले के गरेको थियो भन्दाखेरिमा त्यो किसिमको चाहिँ त्यहाँबाट चाहिँ सर्भिस फ्लो हुन्थ्यो नि। अहिले पनि जिल्लामा सिडिओ भएको हुनाले त्यो किसिमको समस्या हो। अन्तिममा अब जस्तो हाम्रो राजनीतिक दलका नेताहरूले जुन अहिले अप्ठ्यारो परिस्थितिलाई कसरी सुधार गर्ने, उहाँहरूले जे भने पनि आफ्नो पक्षमा लबिङ गर्नुभएको छ, बोल्नु भएको छ, जुनसुकै पक्षले पनि। तर जनता त मारमा परेका अवस्था छन्, जनताको विकास समृद्धि खोसिएको छ नि त, के गर्ने? अन्तिममा के भन्नुहुन्छ? मेरो पहिलो भनाइ के हो भने हामीले पोलिटिकली इन्स्टिट्युसनलाई इन्फ्लुएन्स गर्नु भएन। हामीहरूको जुन नियम कानुन राजनीतिक नेतृत्वले जनतालाई त कुठाराघात गर्नुभयो नि, उहाँले विश्वासघात त गर्नुभयो। त्यो डेफिनेटली त्यो तपाईँको राजनीतिमा
जुन जनताहरूले आशा गरेको थिए 5 वर्षको कुराहरू त्यो कुराहरूमा कुठाराघात भएको छ र हाम्रो प्रजातान्त्रिक पद्धतिमा के हो भने अब यो कुराहरूलाई जनताले फेरि अर्को चुनावमा उनीहरूले निर्णय गर्छन् त्यसबाट दिन्छन् भर्डिक्ट उनीहरू 5 वर्ष चाहिँ चुनाव चाहिएको नत्र त अब यसको लागि यहाँहरू जस्तो राजनीतिक नेतृत्व तहलाई पनि तपाईँ अर्थशास्त्रीहरूले थिङ्क ट्याङ्कमा रहनुभएका बुद्धिजीवीहरूले के अर्थतन्त्र कता जाँदैछ हामी कता जाँदैछौँ विदेशमा बसेका हाम्रो नेपाली दाजुभाइहरूले कमाएको रेमिटेन्सबाट हामी भाषण गरिरहेका छौँ भन्ने कुरामा उहाँहरूले भनिदिनु भयो भने पनि अब त हामी झन् गरिब हुन्छौँ कि भन्ने चिन्ता लागेको देखिँदैन उहाँहरूलाई छ सर त्यस्तो होइन चिन्ता लागेको छ छैन त्यो हामीलाई थाहा भएन तर हाम्रो चाहिँ जुन कल्चर उहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यसले चाहिँ हामी सन्तुष्ट छैनौँ प्रश्न त्यो हो होइन त्यो हुनाले हामी सन्तुष्ट नभएको हुनाले हामी भनेको जनता पनि होइन हामीले यसलाई चाहिँ मिनिमाइज गर्दै जाउँ यसरी गर्नुहोस् भन्ने कुरा हो हामीले चाहिँ टोटल त्यसको इफेक्टको बारेमा कसैलाई चाहिँ डिबेट छैन कसरी काम गर्ने भन्ने क्वेसनै हो क्या अहिलेको जुनसुकै ठाउँमा पनि कसरी काम गर्ने भन्ने कुरा हामीले तर संसद विघटन भइसकेको अवस्थामा राजनीतिक मुद्दा जटिल त बन्दै गएको छ हजुरले चाहिँ यो पोइन्टलाई मात्रै लिइराख्नु भएको छ हामी चाहिँ अलिकता सिस्टम अगाडि पछाडिको कुरा पनि गरिरहेको हाम्रो कर्मचारी तन्त्र सिस्टम होइन जस्तो राजनीतिक नेतृत्व जस्तो सुकै जुन अवस्थामा गयो भने अस्थिरता भयो नि कर्मचारी तन्त्रले काम गर्नु पर्यो एकदम 100% एग्री छु तर चाहिँ वैशाखमा चुनाव भयो भने पनि भनौँ न हुने नहुने अर्को ठाउँमा होला हाम्रो विषयको कुरा होइन वैशाख चुनाव भएपछि पनि कल्चर यही रह्यो भने त के रह्यो त के भयो त प्रश्न यो हो कि हामीले गर्ने हैन प्रश्न यो हो न कि अहिलेको चाहिँ इभेन्ट तत्कालमा भएको इभेन्ट भन्दा पनि यो जुन हामीले चाहिँ जुन चाहिँ काम गरिरहेछौँ जुन चाहिँ हाम्रो कल्चर छ जसरी काम गरिरहेछौँ यसले चाहिँ हामीलाई चाहिँ के हुन्छ भन्दा जति पटक चुनाव भए पनि जति पटक सरकार बने पनि हाम्रो चाहिँ जुन काम गर्ने शैलीमा चेन्ज आएन भने त के चाहिँ डेभलपमेन्ट हुन्छ त क्वेसन यो हो हाम्रो कर्मचारी तन्त्र हाम्रो चाहिँ स्थायी सरकार भन्छौँ होइन त्यो स्थानीय तह मान्छ प्रादेशिक तह मान्छ सिंहदरबार मान्छ उहाँहरू राजनीतिक दलको मुख हेरेर काम गर्ने प्रवृत्ति छ भन्ने सरले भन्नुभयो सिस्टमले काम गरिरहेको अवस्था छैन भने झन् अप्ठ्यारो आउन सक्छ भन्नुभएको छ अन्त्यमा केही जोड्न चाहनुहुन्छ हामी बिदा मागौँ मैले यसमा भन्न खोजेको के हो भने जस्तै भ्रष्टाचार नेपालको डेभलपमेन्टको लागि सबभन्दा मैले आफूले पर्सनली सबभन्दा मेजर प्रब्लम देख्छु तर यो भ्रष्टाचार फेडरलिजमले बढाएको हो भन्ने कुरामा चाहिँ म त्यति सहमत हुन सक्दिनँ किनभने भ्रष्टाचार पहिले पनि हुन्थ्यो अहिले बढी बाहिर किन आयो त अझ राम्रो भयो किनभने यो फेडरलिजमले गर्दा मान्छेहरूले डाइरेक्ट क्वेसन गर्न पाउने भए र मिडियाको डेभलपमेन्टले गर्दाखेरि यो बढी देखिएको भ्रष्टाचार पहिले पनि हुन्थ्यो मिनिमाइज गर्नुपर्छ तर अहिले यसैले नै बढाएको भन्ने कुरामा चाहिँ हामीले त्यति ब्लाइन्ड भएर त्यो तर देखिने गरी बढिरहेको छ त्यो त मिडियाको नागरिकको अपेक्षा धेरै छ नि त छ तर मिडिया यो सबै ट्रान्सप्यारेन्सी मिडिया नागरिक समाज बढी देखियो त्यो हैन तर भ्रष्टाचार त पहिले पनि हुन्थ्यो हैन त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ तर भ्रष्टाचार सुशासनका कुराहरू धेरै उठिरहेको छ तर आज किन जनताबाट निर्वाचित सरकार चाहिँ जनताबाट चाहिँ उत्तरदायित्व हुनै पर्यो चाहे स्थानीय तह होस् वडा नै किन नहोस् अथवा प्रादेशिक सरकार हैन सिंहदरबार होइन सर हो यसमा मैले थप्न चाहेँ भ्रष्टाचार पहिला पनि हुन्थ्यो अहिले पनि छ तर चाहिँ पहिला पनि हुन्थ्यो अहिले पनि गर्नुपर्छ भन्ने चाहिँ होइन मिनिङ त्यसरी हेर्नु पर्यो होइन के भन्दा हाम्रो हो यसलाई चाहिँ घटाउनुपर्छ तर चाहिँ बाहिर आयो भने न घट्छ तर के भने जनताले आशा गरेको अपेक्षा गरेको अनुसार यो लोकतान्त्रिक पद्धति विधिको शासन चाहिँ नागरिकसम्म पुगोस् भन्ने कुरा यहाँहरूको आएको छ राजनीतिक दलहरूले आफ्नो पक्ष र हिस्सामा डोराउन खोज्दा नागरिकको एउटा अधिकार वञ्चित हुन सक्छ भन्ने कुरा आएको छ यहाँले समय दिनुभयो दुवैजनालाई धन्यवाद धन्यवाद हजुर हाम्रो निर्धारित समय पुरा भइसकेको छ र संघीयताको व्यवस्थापन हुँदै गर्दा सत्तारूढ दल नेकपा भित्रको किचलो आन्तरिक कलहले कतै संघीयताको व्यवस्थापन नै धरापमा पर्ने त होइन नागरिकको विश्वास टुट्ने त होइन भन्ने चिन्ता र चासो बुद्धिजीवीहरूले गरिरहेको अवस्था छ कोरोनाबाट थला परेको अर्थतन्त्र झन् बढी चौपट हुने त होइन अथवा विदेशमा बसेका नेपालीले कमाएको रेमिटेन्सबाट कहिलेसम्म मुलुक चलाउने भन्ने कुरा चलिरहँदा यिनै विषयमा आज हामीले छलफल गऱ्यौँ हामीसँग जोडिनु भएको थियो त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारी त्यसैगरी हामीसँग जोडिनु भएको छ साउथ एसियन इन्स्टिच्युट फर पोलिसी एनालाइसिसका डिरेक्टर डाक्टर ददी अधिकारी उहाँहरू दुवै अर्थशास्त्रीलाई धन्यवाद दिँदै कार्यक्रम लकटकको समय पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।